नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै र हामीले यहाँ दुईटा पद पढ्यौँ। यो अस्ति पनि मैले तपाईँहरूलाई धेरै थोर बताएँ, परमेश्वरको चुनिएका जनहरूको भलाइ देख्नको लागि, जसले आफ्नो भलाइको बारेमा बिर्सिन्छ, अरूको निम्ति मरिमेट्छ, अनि परमेश्वरको जनहरू पनि परमेश्वरलाई खुसी तुल्याउने त सबै हुँदैनन्, सबैले परमेश्वरको छातीमा लात हिर्काउने हुन्छन्, तर पनि परमेश्वरको हृदय बिना अनि उहाँकै जस्तो त्याग बलिदान बिना चाहिँ हामी अरूको भलाइ अर्थात् यहाँ चाहिँ मण्डलिक सन्दर्भमा कुरा गरेको, व्यक्ति विशेष त तपाईँ र मलाई उद्धार मुक्ति प्रभुले दिनुभयो, तर सोलिटेरी भन्छ, एक्लो एक्लो छोड्नुहुन्न, प्रभुले हामीलाई मण्डलीमा ल्याउनुहुन्छ, अनि म मण्डलीमा ल्याइसकेपछि विचित्र प्रकारको चरित्र भएको मान्छेहरू को भलाइ देख्नको निम्ति, उनीहरूको आत्मिक भलाइमा रमाउनको लागि आफ्नो भलाइ बिर्सिनुपर्ने हुन्छ, आफूले त्याग बलिदान गर्नुपर्ने हुन्छ, अनि मात्रै हामी उहाँको प्रजासँग, चुनिएका प्रजासँग रमाउन सक्छौँ। त यसमा आफ्नो भन्ने कुरो हराउँदै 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 जाँदा मात्रै हामी अरूको निम्ति मरिमेट्ने, अरूको निम्ति प्रभुको देहको निम्ति मरिमेट्ने, मण्डलीको लागि मरिमेट्ने, एकै दल त सिद्धतामा हामी जान्दैनौँ, तर त्यो प्रकारको हृदय हामीमा आउँछ। अनि 106 अध्यायको अहिले हामीले पढ्यौँ 23 पद, इजरायली जाति कति प्रकारको नराम्रो चरित्र भएका थिए, इजरायली जातिले त मिश्रको दासत्वमै फर्केर जान बल पनि गरे, अनि इजरायली जातिले परमेश्वरलाई खुसी तुल्याएनन्, इजरायली जातिले अगाडि अग्रज मोसाको बारेमा कहिले दुःख के कसो छ तपाईँलाई भनेर कहिले पनि सोधेको कुरा हामी छैन, मोसाकोमा उनीहरूले वाद विवाद, गनगन, कम्प्लेनहरू, धेरै प्रकारका उनीहरूको आफ्नै गुनासोहरू लिएर आए, तर मोसा एकजना व्यक्तिले त्यत्रो समुदायको बिचमा जुन प्रकारको काम गर्नु पर्थ्यो, तर मोसालाई कसैले पनि, तपाईँ कति थाक्नुहुन्छ, कति तिर्खाउनुहुन्छ, हजार लाखौँ मानिसको बिचमा तपाईँले खट्नु पर्दा तपाईँलाई कति साह्रो पर्छ भनेर कहिले मोसालाई सोधेको कुरो छैन। यो चाहिँ एउटा इजरायली जातिको नक्सा मात्र नभएर क्रिस्चियनको नक्सा हो। जब हामी मण्डलीमा आउँछौँ, हामीले अग्रजहरूको, अगुवाहरूको बारेमा सोध्नुपर्ने हुन्छ, हामी त धेरैवटा कुरा तपाईँलाई भन्छौँ, तर तपाईँको झाल कसको छ, कस्तो छ, के खानुहुँदैछ, के पिउनु हुँदैछ भनेर प्राय अग्रजहरूको बारेमा हतपत कम्ती सोधेको अथवा चासो एकदमै कम्ती मान्छेले राखेको हुन्छ, अनि सबै कुराको भारी समस्या परिस्थिति चाहिँ उसकोमा पुर्याउनुपर्छ भन्ने प्रकारको हुन्छ। त त्यसो हुँदाखेरि पनि विभिन्न प्रकारको चरित्र भएको मान्छेहरूको बिचमा मोसाले आज परमेश्वरको विरुद्धमा इजरायली जातिले पाप गरेको थियो, परमेश्वरले इजरायली जातिलाई मार्न लाग्नु भएको थियो, तर त्यसो हुँदाखेरि मोसाले यी जातिहरूलाई मार्नुभन्दा मेरो नामबाट जीवनको पुस्तकबाट मेटाइदिनुहोस्, मलाई पनि मार्नुहोस् भनेर चाहिँ त्यो एउटा रुष्ट, कहिले खुसी नहुने, कहिले दुःख मात्रै दिने यस्तो जातिको निम्ति पनि आफू मर्नको निम्ति अथवा प्रभु मलाई मारिदिनुहोस्, मेरै नाम जीवनको पुस्तकबाट काटिदिनुहोस् भनेर त्यो प्रजाको भलाइ देख्नको निम्ति उनी पनि धाँधोमा खडा भए। योले एउटा गहिरो प्रकाश अनि गहिरो बुझ्नुपर्ने कुरा हामीहरूको अगाडिपट्टि ल्याउँछ है। त हामी केले चाहिँ हामी त्यस्तो खालको नमिल्ने, टेढामेढा विभिन्न प्रकारका मान्छेको बिचमा केले चाहिँ एकता ल्याउन सक्छ त, केले चाहिँ हामी मिलेको, एकत्रित भएको अनि त्यस्तो खालको नमिल्ने मान्छेहरूको बिचमा ग्लु हुन्छ नि, ग्लु टाँस्ने, एक फेभिकोल जस्तै जोड्ने चाहिँ के चिज हुन्छ त भन्दा, यो कुरा हामीले जहिले याद गर्नुपर्छ। 90-99% विश्वासीले बाइबललाई मात्रै, बाइबलको वचनलाई ज्यादा प्राथमिकता दिने हुन्छन्। अस्तिदेखि म बताउँदैछु बाइबलको वचन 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 मात्रै, तर सैतान कति बाटो छ अनि सैतानले विश्वासीलाई धेरैचोटि लडाउँछ, किन भन्दा परमेश्वरको वचनमा मात्रै ध्यान दिनु होइन, यो वचन सँगसँगै आत्मालाई पनि ध्यान दिनु भन्छ। अब जस्तो उत्पत्तिको किताबमा नपल्टौँ,
उत्पत्तिको किताबमा परमेश्वरले मुखले वचन बोल्नुभयो, मुखले वचन बोल्दा साथसाथै उहाँको आत्मा पनि पानीमाथि घुमिरहन्थ्यो हुन्छ। आत्मा वचन, आत्मा वचन, आत्मा वचन दुइटैले चाहिँ त्यो उजाड अँध्यारो आकार बिनाको पृथ्वीतलाई एकतामा ल्याउँदै ल्याउँदै गयो। त परमेश्वरको सुरुमै वचनले मात्रै होइन आत्माको पनि जरुरत पर्छ, आत्माको पनि प्रमुखता छ, इम्पोर्टेन्स छ भनेर बताएको। त विश्वासीले बाइबल पढेर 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 बाइबलको भर्स धेरै याद गर्नु, मेडिटेट गर्नु, अनि मनन गर्नु, धन्यवाद चढाउनु राम्रो कुरा हो, तर त्यति नै जति परमेश्वरको वचनमा ध्यान दिन्छ त्यति नै आत्मालाई पनि जोड दिनुपर्छ आत्माको बारेमा। भन्नु मतलब बाइबलले एउटा कुरा देखाउँछ तर प्रभु मलाई आत्माले भर्नुहोस्, म त्यो जीवन जिउन चाहने भनेर पवित्र आत्माले धेरैजसो हाम्रै मण्डलीमा पनि पवित्र आत्माले भरिदिनुहोस् भन्ने चाहिँ एकदमै कम्ती सहायता गर्नुहोस् भनेको सुनिन्छ, तर मलाई आत्माले भरिदिनुहोस् म तपाईँको आत्मा बिना केही गर्न सक्दिनँ भनेर भनेको चाहिँ एकदमै सिकाएको पनि कम्ती नै हुन्छ अनि यो भन्ने क्रम पनि एकदमै कम्ती नै हुन्छ। त्यसो गर्दा वचनमा मात्रै ध्यान दिँदा आत्मा छैन भने चाहिँ के हुन्छ त भन्दा आत्माले चाहिँ एक बनाउने काम गर्छ अनि मात्रै हामी त्यो मैले भने नि अघि मैले भन्न चाहेको कुरा चाहिँ मान्छे जातिको विभिन्न चरित्र हुन्छ अनि विभिन्न चरित्र भएको मान्छेको भलाइ देख्नको लागि चाहिँ मर्नुपर्ने, विलिन हुनुपर्ने, हराउनु पर्ने, आफ्नो अस्तित्वलाई गुमाउनु पर्ने, अरूको भलाइ देख्नको निम्ति त्यो हुनुको लागि चाहिँ दुईटा कुराले चाहिँ एक बनाउन सक्छ। त्यसो गर्दा मात्रै त्यो हृष्ट व्यक्ति, चित्त नबुझाउने व्यक्ति, तृप्त नहुने व्यक्तिप्रति आफू खोक्रो भएर सबै कुरो गुमाएर मरिमेट्दा मात्रै त्यो मान्छे एकतामा आउँछ र मात्रै भलाइ देखिन सकिन्छ भन्ने कुरा बताएको। अब छोटकरीमा दुईटा कुराले मात्रै एक बनाउँछ। अब जस्तो अहिले मैले आत्मा भने एफिसीको पत्री दुई अध्यायको 21-22 पद पढौँ। एफिसीको पत्री दुई अध्यायको 21-22 पद पढ्दाखेरि यहाँ एउटा कुरा पाइन्छ, म पढ्दैछु। जसमा सारा भवन टम्म मिलेर भनेको प्रभुको घर बिल्डिङ भनेको होइन, यो चाहिँ अब नयाँ नियममा विश्वासीहरूको विश्वासी विश्वासीमा कसरी टम्म मिलेर कसरी मिल्छ, ढुङ्गालाई त इँटालाई त सिमेन्टले टाल्दा मिलिहाल्छ तर विश्वासीलाई त जिउँदो ढुङ्गा भनेको छ। जिउँदो ढुङ्गा भनेको त उसको आफ्नो लिबर्टी, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा हुन्छ। यहाँ राखेको ढुङ्गा उफ्रेर उता जान्छ, उता राखेको ढुङ्गा उफ्रेर यता आउँछ, झगडा गर्छ, मनमुटाउ हुन्छ। यो कस्तो खालको जिउँदो ढुङ्गा हो, बरु इँटाको वाल लाउन सजिलो, ठुल्ठुलो ढुङ्गै टिपेर वाल लाउन सजिलो, तर मान्छेको दिवार बनाउनु, मान्छेलाई एकतामा हाल्नु कति साह्रो पर्छ। त्यसले गर्दा यहाँ भन्दैछ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एक पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, 22 पदमा, जसमा तिमीहरू पनि आत्माद्वारा भन्दैछ, आत्माले चाहिँ एक बनाउने रहेछ भन्ने कुरा हामी बुझ्छौँ। अब हो के रहेछ, तपाईँ आफै यसो याद गर्नुहोस्। वचनमा मात्रै ध्यान दिनु हुँदैन, म पनि पहिला साह्रै ज्यादा वचनमा ध्यान दिन्थेँ, तर आत्माको आत्माले भरिदिनुहोस्, आत्माले भरिदिनुहोस्, तपाईँले आत्माले भर्नु भयो भने म यो गर्न सक्दिनँ भनेर मरिहत्तै गरेर म लाग्दिन थिएँ। जस्तो एचकेएलको किताबमा आउनुहोस्, वचनले मात्रै काम गर्दैन, आत्माको पनि बराबर प्रमुखता, त्यसको मान्यता, इम्पोर्टेन्स बताइएको कुरा देख्नुहुन्छ यहाँ बाइबलमा। एचकेएलको किताब 37 अध्यायमा आउनुहोस्, एचकेएल 37 अध्याय अनि त्यसको म पढ्दैछु फटाफट, 37:4 पद पढ्दैछु है म। अब यहाँनिर हामी देख्छौँ नि एउटा बेसीभरि मान्छे मरेर हड्डी छरपष्ट भएर कुनै नामोनिसान छैन कसको हड्डी के हो भन्ने कुरा 4 पदमा। तब उहाँले मलाई भन्नुभयो, यी हड्डीहरूलाई भविष्यवाणी गर भनेको वचन बोल भनेको हो, तिनलाई भन हे सुकेका हड्डीहरू हो, परमप्रभुको वचन सुन भनेपछि वचनको प्रमुखता हो। अनि एकैताल हामी पढौँ तल 7 पद, तब मलाई आज्ञा भएअनुसार मैले भविष्यवाणी गरेँ, मैले भविष्यवाणी गर्दा एउटा आवाज आयो, हेर एउटा कम्प भयो, हड्डीहरू नजिक आए, हड्डी आफ्नै हड्डी कहाँ भन्दैछ, नजिक नजिक आयो। अब यसले के बताउँछ भने हड्डी हड्डी भेला भएर एकत्रित भएर त आयो, जस्तो मानिलिउँ अहिलेको भाषामा हुन्छ विश्वासीहरू भेला भएको,
विश्वासीहरू भेला भएको परबाट हेर्दाखेरि कति विश्वासीहरू कस्तो एकतामा भेला भएको देखिन्छ, तर भित्र जाँदाखेरि एकता नहुन सक्छ, भित्र जाँदा मनमुटाव हुनसक्छ। मैले अस्तिदेखि बताउँदैछु, टाढा जानु पर्दैन, पति पत्नीकै बिचमा एउटै शरीर हुनुपर्ने, तर किन भिन्नता, किन वाद विवाद चलिबस्छ मसिनो कुरामा, क्रिस्चियनकै घरमा। अनि हामी मण्डली, ठुल्ठुलो मण्डली बनाउने मण्डलीको दर्शनको कुरा गर्छौँ, तर यथार्थमा घरभित्रै त्यो एकता आएको हुँदैन। एकता भन्दा कतिको एकता भन्दा प्रभुले ती दुई होइनन् एक हो भने, कस्तो एक भन्दा एउटै शरीर, एउटै शरीरमा न हात खुट्टा झगडा परेको देखेको छ, न आँखाले आँखालाई दाहा गरेको, न त दाहिने हातले चेक साइन गर्दा, देब्रे हात रिसाएको, कहीँ पनि कुरा शरीरको अङ्ग प्रणाई परेको देख्दैन। हामी त्यो एकताको निम्ति बल नगरिकन एकदल मण्डली निर्माणमा जान्छौँ, त्यसो गर्दाखेरि आज फेसा खुस्किएको अनि मण्डलीमा समस्या भएको छ हो। त्यसो गर्दा यहाँनिर भविष्यवाणी भयो, कम्प भयो, हड्डी हड्डीहरू नजिक आए, तर के भयो भन्दाखेरि चाहिँ आठ पदमा सास थिएन भन्छ। अब सास भनेको चाहिँ आत्मा भनेको अब हो कि छ। तब उहाँले मलाई भन्नुभयो, ए मानिसको छोरा, सासलाई भविष्यवाणी गर, भविष्यवाणी गर र सासलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, हे सास चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि हुरहुरा र तिनीहरू जीवित हुनेछन्। त सास अथवा हावा हुरुरु कहाँ गर्यो भन्दा हामीलाई थाहा छ, प्रेतको किताब दुई अध्यायमा जाँदाखेरि परमेश्वरको पवित्र आत्मा आयो, हुरुरु गर्ने आवाज आयो, त्यो आवाजलाई पवित्र आत्मा भनेर मत्तीको किताब तीन अध्यायमा पनि लेखेको पाइन्छ। अनि उहाँले मलाई आज्ञा गर्नुभए अनुसार मैले भविष्यवाणी गरेँ, अनि सास तिनीहरूभित्र पस्यो र तिनीहरू जीवित भए र आफ्ना खुट्टाहरूमा उभिएर एउटा अत्यन्त ठुलो फौज भयो। अब यो फौज भनेको चाहिँ फौजमा चाहिँ एकता हुन्छ, फौजमा चाहिँ अब के भयो, सबैको एउटा मिसन हुन्छ, एउटा एउटा लक्ष्य हुन्छ, सबैको एउटा ड्रेस हुन्छ, सबैको एउटा विचार हुन्छ, गन्तव्य हुन्छ। अघिसम्म चाहिँ हड्डी हड्डी त एकत्रित भयो तर सास थिएन, एकता थिएन, तर केले ल्यायो एकता, पवित्र आत्माले एकता ल्याउनु, यो कुरा कहिले पनि बिर्सिनु हुँदैन है। अनि एउटा आर्मी भयो, आर्मी भनेको एउटा ठुलो सङ्गठन जसको एउटै विचार हुन्छ। अब अर्को कुरा, विश्वासी विश्वासीमा आत्माले एकता ल्याउँदो रहेछ, आत्माको प्रमुखता भन्नु मतलब, प्रभु म किन एक हुन नसकेको होला, किन हाम्रो विचार फाल्टु भएको होला, मलाई तपाईँले आत्माले भर्नुहोस् भन्यो भने आत्माले जहिले पनि त्यो मान्छेलाई ख्रिस्टको शिरसँग, यीशु ख्रिस्टको शिरसँग जोडिदिन्छ, यीशु ख्रिस्टको विचारलाई प्रकट गरिदिन्छ आत्माले जति बेला। जस्तो जुन पनि बुढी पनि बुढा पनि, चर्चको एल्डर पनि, डिकन पनि, सानो भाइ ठुलो भाइ, सबैजना ख्रिस्टको शिरसँग एकत्रित भएपछि ख्रिस्टका विचारहरू बगेर आउँछन्। अनि ख्रिस्टको विचारहरू बगेर नआउँदा चाहिँ झगडा अमेल भयो, तर सबैजना ख्रिस्टको टाउकोसँग टाँसियो भने ख्रिस्टको शिरमा जस्तो विचार छ त्यस्तै विचार तल बगेर आउँछ, सबैजना एउटै कुरा बोल्ने, एउटै विचारधाराका हुन्छन्, त्यस्तो कुरा। अब यो कुरा हामीले हेऱ्यौँ। अरू अर्को कुरा चाहिँ एकता चाहिँ केले ल्याउँछ भन्दा बाइबलले भन्छ, क्रुसले ल्याउँछ भन्छ, क्रुसले। यो कुरा पनि अब अलिकति हामी हेरौँ। अब अलिकति त्यो हेर्नुभन्दा अगाडि प्रेरितको किताब दुई अध्यायमा आउनुहोस्। आत्मा नआउन्जेलसम्म वचन चेलाहरूलाई थाहा थियो, प्रभुले सफिसियन्ट पर्याप्त मात्रामा वचन बोल्नुभयो, तर पनि तपाईँलाई थाहा छ कि छैन, को ठुलो हुने भन्ने, अनि चेलाहरूको बिचमा झगडा भन्ने कुरा एकदमै चलिरहेको थियो। अनि उनीहरू बौरी उठाइ हुँदाखेरि पनि कोही छिटो जाने, कोही ढिलो जाने, कोही ल्याएर खबर गर्दा विश्वास नगर्ने, अनेक प्रकारको अनेकता थियो उनीहरूको बिचमा। तर जस्तो प्रेरितको किताब दुई अध्यायमा आउँदाखेरि पवित्र आत्मा आउनुभयो, हेर्नुहोस् है, दुई अध्यायमा आउँदाखेरि पवित्र आत्मा आउनुभयो, यहाँनेरि हामी पाउँछौँ दुई अध्यायको तीन र चार पद, हामी पढिबस्दैनौँ, चार पद, तिनीहरू सबैजना पवित्र आत्माले भरिए। सबैजना पवित्र आत्माले भरेपछि के भयो भन्दा चाहिँ, अघिसम्म को ठुलो हुने भन्ने, कोही दाहिनेपट्टि बस्छु भन्ने, कोही देब्रेपट्टि बस्छु भन्ने, बिच बिचमा झगडा पनि भयो, एक एक थिएन। तर जब आत्मा आउनुभयो, चौध पद, तर पत्रसले ती एघारजनासँग उभिएर भनेपछि, एघारजना जस्तो मानिलिउँ 120 जना जो करिबन चेलाहरू थिए अथवा 12 जना थिए भनेर हामी चेलाहरूको पनि एउटा झुन्ड देख्छौँ, 120 जनाको एउटा बाहिर सर्कल घेरा, 70 जनाको अर्को घेरा, 12 जनाको अर्को घेरा, 3 जनाको अर्को घेरा, न्युक्लियस भन्छ नि सानो, भित्र घेरामा 3 जना, बाहिरपट्टि 12 जना,
त्यहाँबाट 70 जना अनि ठुलो घेरामा 120 जना भने जस्तै प्रभुको मनको भित्रको कुरा बुझ्ने चाहिँ एकदमै नजिकै बसेर शिर प्रभुको शिरसँग जोडिने चाहिँ 3 जना थिए। तर अब यहाँनिर 14 पदमा जाँदाखेरि चाहिँ त्यो 11 जना एक मन एक चित्तको भयो, त्यहाँबाट जाँदा चाहिँ एक मन एक चित्तको भयो, एक मन एक चित्तको भयो भन्दै भयो हामी देख्छौँ हो। त यसले हामीले यो कुरा भयो, अब एकता पनि सबै विश्वासीको बिचमा कहाँ सबै भने जस्तो एकता आउँदैन नि। जस्तो अब एफिसीको 32 आउनुहोस् त, दुई प्रकारको एकताको बारेमा तपाईँ देख्नुहुन्छ। त एउटा विश्वासी जहिले प्रभुसँग जोडिएको प्रभुकै विचारधारा लिएर हिँड्ला, इभन एल्डरकै बिचमा पनि, तर अर्को एल्डर कस्तो खालको अलिक टेढामेढा होला, त्यो अर्को एल्डरसँग उसको मन मिल्दैन, धेरैवटा कुरामा भिन्नता हुन्छ, त त्यो चाहिँ किन भएको भन्दा, अनि हिजो ग्रहण गरेको विश्वासी पनि त्यो एकतामा आउन सक्दैन किनभने त्यो भिजेकै हुँदैन, त्यसले त्यो बुझेको हुँदैन। त्यसै गर्दा अब भर्खर जन्मेको पनि छ, लिटो खाँदै गर्ने पनि छ, अलिकति डरो खाना खाने पनि छ, अनि एकदमै छिप्पिएको खाना खाने पनि छ, विभिन्न प्रकारको एउटा परिवारमा विभिन्न प्रकारका सदस्य भए जस्तै मण्डलीमा पनि त्यस्तो हुन्छ। तर दुई प्रकारको एकता हुन्छ भनेर एफिसीको पत्री 4 अध्यायमा पाइन्छ। एफिसीको पत्री 4 अध्यायको 3 पद, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। हेर्नुहोस्, संसारभरि यति धेरै विश्वासी छन्, सबैजना त स्वर्ग जान्छन् भनेर बाइबलले भन्दैन, कम्ती जान्छन् भनेर भन्छ बाइबलले, तर पनि विभिन्न प्रकारको डिनोमिनेसनहरू छन्, अनि त्यो विभिन्न प्रकारको डिनोमिनेसनमा पनि उद्धार मुक्ति पाएको मान्छेहरू हुन्छ। तर अब सिद्धान्त मिल्दैन कतिको, सिद्धान्त मिलेन भन्दैमा मेरो सिद्धान्त चाहिँ ठिक छ, तेरो सिद्धान्त ठिक छैन, त चाहिँ स्वर्ग जाँदैनस् भन्न हामी सक्दैनौँ, हामीहरूकोमा त्यो न्याय गर्ने अधिकारै छैन। त प्रभुलाई जसले ज्यादा प्रेम गर्छ, सिद्धान्त ठिक नहोला तर प्रेम गर्ने मान्छे स्वर्ग जान्छ, सिद्धान्त ठिक भएको मान्छे होला तर कष्ट क्लेश आइपुग्दाखेरि भाग्ने पनि हुन्छ, सिद्धान्त त्यति नजान्ने तर प्रभुको निम्ति जिउँदै आगोमा जल्ने मान्छेहरू पनि हुन्छन् हो। त्यसले गर्दा या जहिले पनि आत्माको एकता राख्नु भन्छ, आत्माको एकता भनेको ऊ पनि उद्धार मुक्ति पाएको रहेछ, उसले पनि स्वर्गको आशा गरेको छ, उसले उद्धार मुक्ति पाएको रहेछ, ऊ पनि येशू ख्रीष्टको रगतद्वारा धोइएको हो, उसको प्रार्थना गर्न ढङ्ग पुगेन होला, त्यसले तर पनि उसले त प्रभुलाई प्रार्थना गर्दैछ, त्यसले गर्दा प्रभुको आत्माले बचाएको कारणले गर्दाखेरि म उसलाई डिस्पाइज गर्दिनँ, उसको लागि म प्रार्थना गरिदिन्छु भन्यो एउटा कुरा। अर्को कुरा, आत्माले हामीलाई एउटै गन्तव्य एउटै विचार, आत्माको 7 प्रकारको आत्मा 7 प्रकारको एकता भन्छ नि, त्यहाँनिर हामी सबै कुरा पाउँछौँ, त्यो सबै पढिबस्दैनौँ। अब जस्तै यहाँनिर 4 पदमा एउटै शरीर एउटै आत्मा, बोलावटको एउटै आशामा बोलाएको, एउटै प्रभु एउटै विश्वास, त्यो विभिन्न प्रकारको मण्डलीमा भए तापनि धेरै कमजोरी भए तापनि त्यो त्यही प्रभुलाई पछ्याउन खोज्दैछ, त्यही देशमा जान खोज्दैछ भने आत्माले देखाए अनुसार मैले उसको लागि खपिदिनु पर्यो, सही दिनु पर्यो, चुप लागिदिनु पर्यो, न्याय गर्नु भएन, यद्यपि उसले धेरै कुरा बुझेको छैन होला, मैले बुझेको छु होला, यो चाहिँ आत्माको एकता भयो। तर यो आत्माको एकता हामीले जस्तै नमिल्ने जग्गामा पनि हामीले यो आत्माको एकता राख्न सक्छौँ, पवित्र आत्माको अधीनमा आइदिइसकेपछि त्यहाँ विभिन्न प्रकारका अमिलका कुराहरू भए तापनि मैले सही दिएँ, मैले खपिदिएँ, मैले पनि उसलाई कन्सिडर गरेँ भनेदेखि आत्माको एकता आयो। तर सबैकोमा फेरि विश्वासको एकता हुँदैन। अब जस्तो 13 पद, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैन भने, मतलब प्रभु यीशु मसीहकै विचार, प्रभु यीशु मसीहकै गराई, प्रभु यीशु मसीहकै हिँडाई, प्रभु यीशु मसीहकै सबै उहाँको नेत्र उहाँको चाल सबैकोमा आएको हुँदैन नि, त्यो हुनको लागि त प्रभु यीशु मसीहको कदसम्म बढ्नको लागि त भर्खर दुधे बालक पनि छ, लिटो खाँदै गर्ने पनि छ, अनि त्यसलाई आजको भोलि निचोरेर मैले मासु खा भन्न सक्दिनँ, त्यो त बढ्नु पर्यो, त्यो एकतामा आइपुग्नु पर्यो, प्रभु यीशु मसीहको विचारमा आइपुग्नुलाई त समय लाग्छ। त्यसले गर्दा आत्माको एकता भनेको आत्माले देखाए अनुसार सानो ठुलो सबैलाई मैले समेटेर सही दिएर खपेँ भने आत्माले मलाई एकता मेलमिलापमा राखिबस्छ, तर विश्वासको एकतामा आउनको लागि समय लाग्छ, यो चाहिँ हामीले बुझ्नु पर्यो। दुईवटा सबैजनाकोमा विश्वास हुँदैन नि, त्यसले गर्दा विश्वासको त्यो मात्रा तलमाथि भएकोले गर्दा एउटै मण्डलीमा पनि धेरै प्रकारको
अमेलहरू हुन्छ, तर अमेल भए तापनि होइन म खपिदिन्छु, म सहिदिन्छु, पर्खिन्छु, यसलाई चेपेरै हिँड्छु, यसलाई काखी चेपेरै हिँड्छु, म सहिदिन्छु भन्यो भने त्यो एक दिन आइपुग्छ, त्यो विश्वासको एकतामा समय लाग्छ। त्यसले गर्दा दुई प्रकारको आत्माको एकताको बारेमा हामीले अलिकति हेऱ्यौँ। अब मैले भन्दै थिएँ क्रुसले एक एकतामा ल्याउन सक्छ, अब क्रुसले हो कि हेर्नुहोस् हेर्नुहोस् प्रभुले पनि संसारमा, अस्ति पनि मैले बताएँ घरिघरि बताउँछु, प्रभुले पनि संसारमा क्रुसमा टाँगिएर आफू रित्तो भएर सबै कुरामा शर्त नराखिकन हात फैलाएर अनि प्रभुले बोलाउनु भयो। बोलाउँदाखेरि संसारमा मैले अस्ति भने सबैभन्दा रुष्ट कहिले नमिल्ने ब्राह्मण र मुस्लिम जसरी मिल्दैनन्, एकदम कट्टर ब्राह्मण र कट्टर मुस्लिम त्यो पूर्व र पश्चिम जस्तै हो, कहिले मिल्दैन। त्यस्तै थियो ग्रिक जाति र यहुदी जाति, यहुदी जातिले ग्रिकलाई यति साह्रो घृणा गर्ने, अनि ग्रिक जातिदेखि अझै मुनि सिथियावासी भन्छ, त्यो सिथियावासी अझै त्यो ग्रिकले पनि मन नपराउने सिथियावासी, अरू के भाषी पनि तपाईँ त्यहाँ पाउनुहुन्छ। त्यस्तो जातिलाई परमेश्वरले हात फैलाउनु भयो। हेर्नुहोस् आज मुस्लिम र ब्राह्मण सँगै बसेर खान्छन्, एउटै मेजबाट लिन सक्छन्, अनि एउटै देशको निम्ति भागीदारी हुन्छन्। मुस्लिमले पनि प्रभुलाई पाएर कति धेरै शहीद भएका छन्, अनि एउटा मतलब विभिन्न विचारको पूर्व र पश्चिम जस्तो कुरालाई पनि प्रभुले एकमा ल्याउनको लागि शर्त राख्नु भएन। अनि प्रभु रित्तिएर मर्दाखेरि केले चाहिँ एकता ल्यायो भन्दा एफिसीको पत्र दुई अध्यायको यहाँनिर 14 पद, किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ, उहाँले दुवैलाई एक बनाउनु भयो, बिचको अलग पार्ने भित्ता भत्काइदिनु भयो। 15, मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नको निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुतालाई आफ्नै शरीरमा मेटाउनु भयो। 16 पद, क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नु भने। 16 पदमा पनि जो टाढा थियो, नजिक थियो, युदी नजिक थियो, ग्रिकहरू टाढा थियो, सबैलाई प्रभुले सहेर खपेर क्रुसद्वारा यो चिर्न कहिले नबिर्सिनु, र क्रुसद्वारा चाहिँ एकता आउँदो रहेछ भन्ने कुरा यो पनि टिचिङ्सहरू पाइँदैन। क्रुसद्वारामा त्यही एउटा आमोसको किताब भन्छ नि, 3 अध्यायको 3 पदमा, सँगै हिँड्नको निम्ति के चाहिन्छ, सम्झौता चाहिन्छ, म सँगै हिँड्छु भने त सम्झौता हुनको लागि, सँगै हिँड्नको लागि मैले ऊप्रति उसले म प्रति खप्नुपर्ने सहनुपर्ने कुराहरू हुन्छ। यो कुरा अलिकति अब अस्ति पनि मैले बताएँ, फेरि पनि बताउँछु, कोरन्थीको मण्डलीमा सब कुछ थियो तर के थिएन भन्दा मेलमिलाप थिएन। अब फेरि आउनुहोस् कोरन्थीको किताबमा, मेलमिलाप नहुनु नि एकता नहुनु हो नि त, हो त। कोरन्थीको किताब 1 अध्यायमा सब चिज थियो, तर यहाँ 10 पदमा जाँदाखेरि एउटै कुरा बोल भनेर अर्थी दिनुको मतलब एउटाले एउटा अर्कोले अर्को कुरा बोल्दै थियो। अनि 11 पदमा तिमीहरूको बिचमा झगडा छन् भनेपछि बाहिरबाट हेर्दा त कति राम्रो छ, यहाँ 1 अध्यायको 5 पदमा बाहिरबाट हेर्दा त सारा वचनमा सारा ज्ञानमा 6 पद ख्रिस्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको छ, क्रिस्चियनहरूले गएको, क्रिस्चियनहरू भेला भएको, सँगै खाएको, मराउ परौमा भेट भएको, सबै दुःखमा रोएको सुखमा हाँसेको देख्दाखेरि बाहिरबाट हेर्दा कस्तो राम्रो साक्षी रहेछ भन्ने। तर खास ज्वरो छाम्नको लागि भित्र जानुपर्छ, त्यो अन्य जातिले बाहिरको मान्छेले त्यो बाहिरको युनिटी हेरेको हुन्छ, सँगै बसेर भुइँमा खाएको हलेलुया भनेको, तर त्यो हलेलुयाको भित्र जाँदाखेरि अरू अरू हल्ला पनि सुन्न पाइन्छ, हलेलुयाको बिचमा अरू हल्ला भनेको त्यो कान फुकेको, रिस गरेको, देख्न नसकेको, डाह गरेको, घृणा गरेको, झारेको, भित्र राजनीति चलेको, यस्तो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो स्थितिमा पावलले चाहिँ कुन चाहिँ कुरो चाहिँ यो जग्गामा प्रचार गरेको राम्रो होला भन्दा चाहिँ 2 अध्यायको 2 पदमा, किनकि मैले तिमीहरूको बिचमा यीशु ख्रिस्ट र क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। तिमीहरूको बिचमा आएँ, तिमीहरूकोमा विभिन्न प्रकारको अरू कुरो छ, तर एउटा कुरा साह्रै नितान्त आवश्यक छ, यीशु ख्रिस्ट क्रुसमा टाँगिनु भयो, अनि त्यही कुरो मात्रै बुझ्नु जान्नु अनि प्रदर्शन गर्नु मलाई इच्छा लाग्यो। क्रुसले चाहिँ यस्तो सबै कुरा विभिन्नता बिरङ्गी रङ बिरङ्गीका कुराहरूलाई एकत्रित गर्न सक्छ भनेर चाहिँ क्रुसको प्रचार चाहिँ नेसेसरी छ भनेर अथवा अति नै अनिवार्य छ भनेर
कुरन्थीको मण्डलीलाई पावलले बतायो। अब धेरैजनालाई क्रुस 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 भनेछ, अनि गीतहरूमा क्रुसको पछाडि लुक भने यस्तो कहीँ बाइबलमा छैन। त्यो कुनै ठुलो काठको क्रुस बनाएर त्यस पछाडि चाहिँ लुक्ने यस्तो भन्ने, यो चाहिँ एउटा पायस ल्याङ्ग्वेज, स्पिरिचुअल ल्याङ्ग्वेजहरू मात्रै हो, यो खासै केही पनि होइन। त क्रुसको पछाडि लुकाउने कुराहरू, क्रुसको अगाडि सष्टाङ्ग दण्डवत गर्ने भन्ने कुराहरू पनि छैन, एउटा एउटा भाषा मात्रै हो है। त क्रुसले चाहिँ के सहुलियत ल्याउँछ? पहिला क्रुस भनेको के हो? क्रुसले के सहुलियत ल्याउँछ एउटा क्रिस्चियनको जीवनमा? क्रुसकै विवरण र क्रुसकै मूल्य र क्रुसकै प्रमुखता हामीले गुमाइ पठायौँ भने हामीहरूकोमा खासै केही पनि रहँदैन। त क्रुसले के चिज ल्याउँछ भन्दा लुकाको किताब 23 अध्यायमा आउनु पहिला हेर्नुहोस्। यो मूल कुरा क्रुसले मात्रै विश्वासीलाई जस्तै कटाक्ष भन्छ नि, कटाक्ष पर्ने विश्वासीको बिचमा पनि क्रुसको कुरा दुइटै त्यो कटाक्ष विश्वासीले अध्ययन गर्यो भने क्रुसले चाहिँ विश्वासीलाई एकदमै ल्याउन सक्छ। लुकाको किताब 23 अध्यायमा, लुकाको किताब 23 अध्यायको 33 पदमा, अनि जब उनीहरू खोपडी भन्ने ठाउँमा आइपुगे तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यस क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि। प्रभु क्रुसमा आउनुभयो अनि प्रभु पनि हुनुहुन्छ त्यहाँ है। अनि त्यहाँदेखि चाहिँ यहाँनिर कति पद पढौँ भन्दाखेरि चाहिँ 34:34, तब यसरी भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेछन् सो जान्दैनन्। क्रुसबाट प्रभुले एउटा आवाज निकाल्नु भयो, व्यथाले भरिएको कथा गाथाले रक्त पक्षे भएको सबै कुरो, उहाँको निर्वस्त्र सबै कुरो गुमाएको हराएको, सराप्तै गर्दा ती दुईजना कुकर्मीले पनि सराप्तै थिए, तर त्यति गर्दा पनि उहाँले त्यो सबै कुरोलाई शर्त नराखे क्रुसद्वारा आफू रित्तिएर मरेर रक्त पक्षे भएर पिता नजानेर गरेको माफ गरिदिनुहोस् भन्ने आवाज क्रुसबाट निस्क्यो। त्यसो हुँदा त्यो एकपट्टिको पापी के भयो? प्रभुको एकतामा आयो, टाँसियो, त्यसमा प्रेम थियो, त्यसमा त्यसमा बिना शर्तको प्रेम थियो, अगाप्य प्रेम थियो, त्यसमा शर्त थिएन। त्यसो गर्दा त्यस्तो मत्तीको किताबमा 27:44 एकछिन अगाडि त्यसले त्यस्तो पानी खान नपाई नपाई रक्त पक्ष भएर पनि सराप्तै थियो भने, तर जब त्यो प्रेम भरे आवाज, माफी दिने आवाज क्रुसबाट निस्क्यो, त्यो आवाजले उसलाई च्याप्पै पक्रेर ख्रिस्टको छातीमा अथवा त्यो ठुलो देहभित्र उसलाई के गरिदियो? गाभिदियो। त प्रभुले त्यो सबै उनीहरूको बर्ताव जुन चाहिँ थियो त्यो बर्तावलाई हिसाब किताब नराखिकन माफ दिनुभयो। त्यसो गर्दा मात्रै एकता आयो। अनि अब प्रभुले कसरी माफ दिनुहुन्छ भने, हिब्रूको किताब 8:12, हिब्रूको किताब 8:12 अन्त अस्ति मैले भनेको थिएँ, एकजना मान्छेले धेरैचोटि बाइबल छिचोल्यो अरे, अनि अब हामीलाई कतिचोटि बाइबल वर्षमा पल्लो छेउदेखि उल्लो छेउ पढेर पुर्याउँदा अनि बहुत गर्व लागेर आउँछ, तर अब खासै त्यस्तो केही कुरो होइन। हामीले बाइबललाई छिचोल्नुभन्दा बाइबलले एकपल्ट हामीलाई छिचोल्यो भने साह्रो राम्रो हुन्छ। अहिले मैले भन्दै थिएँ हिब्रूको किताब 8:12, बाइबलले एकखेप विश्वासीलाई छिचोल्यो भने त्यो विश्वासी एकदमै ख्रिस्टको रूपमा धेरै नै रूपान्तर भएर गइहाल्छ जस्तो लाग्छ मलाई। हिब्रू 8:12, अब प्रभुको माफ दिआई र विश्वासीको माफ दिआईमा अन्तर के हुन्छ? प्रभुले माफ दिँदाखेरि ढुङ्गामाथि बसेर माफ दिएको छैन, प्रभुले माफ दिँदाखेरि क्रुसमा टाँकिएर माफ दिएको छ, यसलाई नबिर्सिनुहोस्। अब क्रुसमा टाँगिएर माफ दिँदा चाहिँ 12 पद, किनकि तिनीहरूका अधर्महरूतर्फ म कृपालु हुनेछु, तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म कहिले सम्झना गर्नेछु। क्रुसद्वारा चाहिँ सम्झना कहिले नगरिकन अथवा त्यो कुरालाई घरिघरि इम्पोज नगर्ने, लागू नगर्ने गरी माफ दिनुहुन्छ। तर विश्वासीले विश्वासीलाई माफ दिँदा यो क्रुस बिचमा नराखेको कारणले गर्दा त्यो कुरा कोटिबस्ने शर्त राखेर, होइन तिमी पनि झुक, तिमीले मलाई किन यसो भन्यौ, यो कुरो चाहिँ राम्रो बुझाइदिनुपर्छ भनेर शर्त राखेर
सम्झौता गरेको, माफ मागेको चाहिँ एउटा पञ्चायत बसेर मिलाएको जस्तो मात्रै हो। त्यसमा क्रुस माइनस हुन्छ, शैतान गलला हाँस्छ, अनि खास सम्झौता, खास मेलमिलाप भएको हुँदैन। त चर्चको विभिन्न प्रकारको समस्या जहीँ कहीँ पनि पञ्चायती भएको हामी देख्छौँ। त्यो के छैन भन्दाखेरि, दुईजना विश्वासीको बिचमा विभिन्न प्रकारको समस्या भयो भने मण्डलीले हस्तक्षेप गर्न सक्छ, तर दुईजनामा एकजनाले कमसेकम क्रुसको कुरा बुझेको छ भने, ममाथि जे जस्तो भयो उहाँद्वारा जेसुकै होस् मेरो पक्षबाट अहिले क्षमा छ, म यो कुरा कहिले कोट्याउन चाहदिनँ, उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो कुरो मर्दा मेरो म च्यानमा जान्छु तर भन्दिनँ, म उहाँलाई माफ दिन चाहन्छु भने, त्यसरी माफ दिन्थ्यो भने त्यो उताको मान्छे निकै टाइफाई गरेर मैले जितेँ भन्ला, तर समयको अन्तरालमा कस्तो प्रकारको व्यक्ति रहेछ भनेर त्यस उसले पनि एक दिन क्रुसको कुरा बुझ्न सक्छ। तर बिहानदेखि 12 बजिसक्यो, कुरा मिल्दैन, खाना पाक्दैछ, चिया पाक्दैछ, भित्र बाहिर गर्छन्, भाइ माफ मागिहालन, यति त तिमीले पनि भनिदेऊ न, बहिनी तिमीले पनि आफ्नो बुढालाई त्यति त भन न, बुढाले पनि तिमीले पनि त्यति छ, अन्त पोइन्ट निकालेको, बुँदा टिपेको, डिस्कस भएको, भला नदिने यस्तो गर्यो मान्छेले, यस्तो गर्यो घुसीले कुर्थ्यो, नभनेको त मैले चर्चमा पहिले रिपोर्ट म ल्याउँ भनेको थियो, फलानाले देखेको थियो, उसलाई कान्छीलाई पनि थाहा छ, आम्मामा यस्तो कुराले छतछत्ती मण्डली यस्तो कुराले भरिएको छ। अनि के छैन भन्दाखेरि, बाइबलको भर्स सोध्नुहोस्, थाहा छ, बप्तिस्मा गरेको थाहा छ, बप्तिस्माको कार्ड छ, मेजबाट पनि लिएको कुराहरू, कटेज मिटिङ राखेको कुरो छ, तर के छैन, क्रुस छैन। क्रुसलाई बिचमा राखेर जसले माफ दिन्छ त्यो मान्छे धेरै प्रकारले अपराधी देखा पर्ला, भुल उसकै ज्यादा देखा पर्ला, अथवा हारेको देखा पर्ला, तर ऊ चाहिँ विजय हो। त्यस्तो खालको क्रिस्चियन जतासुकै पाइँदैन, त्यो प्रकारको शिक्षा जतासुकै पाइँदैन। त क्रुसले के ल्याउँदो रहेछ, माफी। कस्तो माफी, शर्त बिनाको माफी। कस्तो माफी, कहिले त्यसलाई लागू नगराउने खालको माफी, एकखेप माफ दिइसके त्यो कुरा कहिल्यै नकोट्याउने माफी हो, त्यो कुरो चाहिँ माइनस छ। अर्को कुरा, रोमीको किताब 6:6 क्रुसले अर्को कुरा के ल्याउँछ, रोमीको किताब 6:6 पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै, अब उसो हामी पापको दास हुनु हुँदैन। त मलाई जसरी मिश्र देशमा दास बनाएको थियो पापले, यो चाहिँ हेर्दाखेरि मात्रै मिठो छ। मिश्र देशमा पनि विश्वासीहरू बाँचेकै थिए, सासै फेरेका थिए, उनीहरूले पनि खानेकुरा खान्थे, उनीहरूले पनि रगेडिएर दुःख गरेर भए पनि लसुन खान्थे अरे, प्याज खान्थे अरे, काँक्रा खान्थे अरे, के खान्थे अरे। तर दासत्व भन्ने कुरा उनीहरूले त्यो सुस्केराको भित्र पनि, दासत्वको भित्रमा पनि त्यो काँक्रा लसुन खरबुजा के खाएँ भनेर भन्थे। तर मान्छेलाई पनि यस्तो हुन्छ, पापले केही हद तक मिठास दिन्छ, तर स्विट पोइजन भने जस्तै त्यो पापभित्र मिठो विष हालिदिएको हुन्छ। अनि रक्सी खाएको मान्छेले मात्दाखेरि सबै पिर बिर्से जस्तै पापले पनि केही प्रकारको मिठास दिन्छ, अल्म ल्याउँछ, भुल्याउँछ। तर एउटा विश्वासीले चाहिँ जब बुझ्छ क्रुसमा प्रभु टाँगिँदाखेरि जुन संसार, जुन शरीर, जुन शैतानले मलाई ओगटेको थियो, त्यो सबै कुरा प्रभुले क्रुसमा खारेज गर्नुभयो, त्यो त मरेको चिज हो, अब मलाई के चासो र छि छि म त्यसतिर फर्केर जाँदिनँ भनेर, जबसम्म नयाँपनमा हिँड्नको लागि चासो हुँदैन भने धेरै विश्वासीलाई के हुन्छ, त्यो पुरानो मान्छे क्रुसमा टाँगिएको कुरो थाहा हुँदैन, अनि इच्छा जाहेर भइबस्छ। जस्तो म भन्छु, सुँगुरलाई नुहाइ धुवाई गर्नुहोस्, अनि सुँगुरलाई ल्याएर दामी सिटिङ रुममा राख्नुहोस्, र सुँगुरलाई 4 प्रकारको साङ्लाले बाँध्नुहोस्, अनि एउटा घाँटीमा बाँध्नुहोस्, एउटा खुट्टामा बाँध्नुहोस्, एउटा कम्मरमा बाँध्नुहोस्, जतासुकै 4 साङ्लीमा राखौँ, जेल सुँगुर के हुन्छ, सुँगुर बाहिरबाट हेर्दा कति राम्रो हुन्छ। तर सुँगुरलाई सोधौँ, किन तिमी सफा छौ हो, तिमी पनि झन्डै झन्डै भेडै भएछौ त, कस्तो खालको राम्रो मगमग बासना आउँदो रहेछ, तिमीलाई पनि सुगन्धित कतिवटा अत्तर लगाइदिएको रहेछ, बासना लगाइदिएको रहेछ भनेर भन्यो भने सुँगुरले भन्छ, 4 साङ्लाले बाँधेर राखेको छ,
त्यसले गर्दाखेरि मात्रै हो भन्छ। त्यस्तै प्रकारले विश्वासीलाई, कति विश्वासीलाई चारवटा पाँचवटा छवटा दसवटा सङ्घले बाँधेर राखेको हुन्छ। एल्डरले देख्छ कि भने एउटा सङ्घलाई, बुढीले देख्छ कि भने एउटा सङ्घलाई, सङ्गति आइबस्नुपर्छ भने अर्को सङ्घला, के भन्छ पकडापु पर्छु कि भने अर्को सङ्घला, थुप्रै जस्तो सङ्घलाले बाँधेर राखेको हुन्छ। त्यो एउटा परिधिभित्र बाँधेर राखेको हुन्छ। तर त्यो सङ्घला छैन भने, विश्वासीले देखेन, एल्डरले देखेन, बुढीले देखेन भने त्यो मान्छे ओझेल हुने बित्तिकै उसलाई हिलोको चाहना हुन्छ। त्यसले गर्दा सङ्घला बाँधेको होस् या नबाँधेको होस्, चरित्र चाहिँ बिरालोको जस्तो हुनुपर्छ। बिरालोलाई सुँगुरको गाउँमा लानुहोस्, सुँगुरको पिकनिकमा लानुहोस्, अथवा बिरालोलाई संसारको जस्तै हिलो मैला कोचिला जग्गामा लानुहोस्, अनि विश्वासीलाई मान्छेले देखोस् कि नदेखोस् कि एक्लो होस् विश्वासी, के अरे बिरालो, बिरालोले के गर्छ भने सानो हिलो लाग्ने बित्तिकै बिरालोलाई सिक्सिक्को लाग्छ, बिरालोले चाटेर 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 गर्छ। तर सुँगुरहरू मान्छेको गोबरमा पिकनिक खेलिरहेका हुन्छन् भने बिरालोमा त्यो बसेर चाटिरहेको हुन्छ, अलिकति पनि मैला बस्न दिँदैन हो। अनि बिरालोलाई सोध्नुहोस् के यहाँ मैला घारी छ, छ, यहाँनिर हिलो घारी छ, छ, के सुँगुरहरू यहाँनिर पिकनिक मनाउँदैछन्, मनाउँदैछन्, के तिमीलाई निम्तो थियो, थियो, तर म गइनँ, किन, म बिरालो हो, म संसारको कुनै कुनामा जाउँ भित्रैबाट मलाई यो कुरा पस्दैन भन्छ बिरालोले, अनि बिरालो एक्लै चाटिबस्छ। त्यो नयाँ प्रवृत्ति नयाँ स्वभाव जन्मेको छ भने पापप्रति घृणा लागेर प्रभुकोमा त्यो डर लागेर यो कुरा, यसले गर्दा क्रुसले हामीहरूको पुरानो मान्छे टाँगिएको अनुभव विश्वासीलाई छैन भने उसलाई नयाँपनमा हिँड्नको लागि इच्छा हुन्छ। सुँगुरको जस्तो साङ्गाले बाँधेर राखुन्जेल राम्रो हुन्छ, सङ्गतिदेखि बाहिर भएको त पाप गरिहाल्छ। त्यसले गर्दा एकजना एउटा भाइले गवाइदिन्थ्यो, दाजु सबैले मेरो लागि प्रार्थना गरिदिनुहोस् है, प्रार्थनामा हुन्जेलसम्म मलाई सिगरेट फिगरेट खान मन पर्दैन, तर सङ्गतिदेखि बाहिर गएपछि मलाई तानु तानु लाग्छ भन्थ्यो। कति लुते टेस्टिमोनी हो त्यो, कति लुते टेस्टिमोनी, त्यस्तो होइन। पवित्र आत्मा र के भन्छ पवित्र आत्माको अगुवाईमा हिँड्ने मान्छेलाई संसारको कुनै कुनामा जाँदा पनि पुरानो मान्छे टाँगिएको देख्नुहुन्छ। यो कुरा छोटकरीमा मैले भन्न चाहे। अर्को कुरा, क्रुसमा शैतानले हामीलाई जहिले दोष लाउँछ, जहिले शैतानले रात बिरात दिन जहिले पनि दोष लगाउँछ, दोष लगाउँदाखेरि जहिले पनि भूल त्रुटि हिजोको कुरा चुकेको कुरा गिरेको कुरा असफलताको कुराहरू देखाएर जहिले निराश बनाउँछ। तर क्रुसलाई जब मान्छेले हेर्छ, पलसीको किताबमा आउनुहोस् यिनीहरू कतिचोटि यस्तो प्रार्थना कहिले गर्नुभएको छ, ए शैतान त मलाई दोष नलगा, ए शैतान मलाई पुरानो कुरा नसम्झ, मेरो कमजोरीको बारेमा पनि तैँले नभन, प्रभुले मलाई कमजोर हुँदा शत्रु हुँदाखेरि नै माया गरेर बचाएको, शत्रु हुँदा त माया गरेको, रोमीको किताब पाँच अध्यायको नौ पद भनेदेखि बचाइसकेपछि त झन् साह्रो ज्यादा माया गर्छु भनेको छ बुझिस् भनेर यस्तो प्रार्थना गर्नुभएको छ शैतानपट्टि फर्केर गरेको हुन्छ। कलसीको किताब दुई अध्यायको चौध पदमा हाम्रो नाम लेखिएको, हाम्रो नाममा लेखिएको धर्म विधिको लेख जो हाम्रो विरुद्धमा थियो मेटाइदिनु भयो, त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बिचमा हटाइदिनु भयो। अब प्रभु यीशु मसीहले क्रुसमा किला ठोक्दाखेरि कुन कुन पाप झुन्डाएको थियो, प्रभु यीशु मसीह क्रुसमा टाँगिँदा तपाईँको जन्मै भएको थिएन, प्रभु यीशु मसीह क्रुसमा टाँगिँदाखेरि तपाईँको जन्मै भएको थिएन भनेदेखि कुन कुन पाप चाहिँ उहाँले क्रुसमा किला ठोकिदिनु भयो भन्दा वर्तमान भूतकाल भविष्यको तिनटै अपराधहरू प्रभुले क्रुसमा टाँगिदिएको, त्यति भयङ्कर। त्यसर्थ हामीले यसलाई रियलाइज गरौँ, शैतानलाई कतिचोटि भन्नु पनि पर्छ मुख खोलेर, अनि मलाई दोष लाउन सक्दैन, मेरो सबै कुरो प्रभुले क्रुसमा टाँगिएको भनेर हामीले भन्न सक्छौँ। त क्रुसमा हामीहरूको सबै अभियोग जति किला ठोकेर त्यसलाई कन्डेम गरेको छ, नलिफाइड गरिदिएको छ भनेर हामीलाई यस्तो कुराहरू थाहा हुनुपर्छ, र मात्रै एउटा हिम्मत एउटा आँट आउँछ अनि शैतानपट्टि फर्केर हामी भन्न पनि सक्छौँ यो कुरा। अब कलसीको किताब एक अध्यायको बिस पद, त्यसकै बिस पद, साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू हुन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो।
मिल्ने जग्गा सेन्टर तोकेको जग्गा चाहिँ क्रुस नै हो. त क्रुसमा सबै कुराको समाधान छ. अघि मैले भनिहालेँ, बद्ध रहनु पर्दैन. दिनभरि, महिना दिन, दुई महिना, चार वर्ष, पाँच वर्ष, कतिले त 20 वर्षसम्म पनि एउटा विश्वासीले अर्को विश्वासीको विरुद्धमा ग्रजेस राखेको हुन्छ, त्यहीँ बोकेको हुन्छ. किन भन्दा त्यो बाइबलको शिक्षा कति थाहा भए तर मुख्य कुरो क्रुसलाई भुलेको कारणले गर्दा, क्रुस बिना भएको कारणले गर्दा मेलमिलाप आउनु सक्दैन. क्रुस एउटा जग्गा, यस्तो जग्गा हो जहाँ सबै कुराको समाधान हुनसक्छ यो कुरा. अब अर्को कुरा, गलती 6:14 ए 2:14 के अरे, पहिला हामी हिब्रूको किताब 2:14 पहिला गलातीको किताब पढिहालौँ. 6:14 गलातीको किताब 6:14 भन्दछ यहाँनिर, तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा पनि म गर्व गर्दिनँ, जस्तो र संसार मेरा निम्ति, म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छ. के भन्छ, म्याडम म्याडम गुयोन भन्ने लेडी, फ्रान्सको लेडीले चाहिँ भनेको छ कि क्रुस चाहिँ मेरो लागि यति साह्रो प्यारो हो. अनि एकजनाले उसलाई अन्तर्वार्ता इन्टरभ्यू लिँदा भन्यो, अरे तपाईँलाई सबैभन्दा संसारमा पीडादायक कुरा के लाग्छ, के छैन भने चाहिँ तपाईँलाई सबैभन्दा अधुरो लाग्छ भन्दा चाहिँ, मानिलिनुहोस् मेरो प्रभु आउनुभयो अनि आएर मलाई भन्नुभयो, छोरी तैँले सब कुछ गर तर क्रुस चाहिँ नबोक भन्नुभयो भने चाहिँ, त्यो जस्तो पीडादायक चाहिँ मलाई संसारमा अर्को पेन हुँदैन. किन भन्दा यो क्रुस चाहिँ यस्तो खालको चिज हो, यसले यो वारिपट्टिको संसार जति पनि छ यदि मलाई यति भयङ्कर तान्छ, तर जब म क्रुसलाई मेडिटेट गर्छु, क्रुसमा टाँगिएको अनुभव गर्छु, यो संसार चाहिँ धिमा उजेल भएर जान्छ. पारीका कुरा चाहिँ क्रुसद्वारा म पारीपट्टि हेर्न सक्छु, उज्यालो जग्गामा. क्रुस चाहिँ एउटा खिड्की जस्तै हो, क्रुसद्वारा मात्रै म पारीको कुरालाई च्याउन सक्छु. जब क्रुसमा टाँगिन्छु, संसार सबै कुरा म यसलाई के छ, धमिलो देख्छु. अनि क्रुसद्वारा चाहिँ स्वर्गको एउटा स्वर्णिम, एउटा सुन्दर त्यहाँको कुरालाई म अवलोकन गर्न सक्छु. त क्रुस छैन भने के भयो, सबै कुरा अँध्यारो भयो, यताको कुरा उज्यालो भयो, उताको कुरा अँध्यारो हुन्छ. त्यसो गर्दाखेरि क्रुस चाहिँ त्यस्तो प्रमुख चिज हो, क्रुस त्यस्तो सुन्दर चिज हो. अनि संसारमा भारतको साधु सुन्दर सिंहलाई पनि सोधेँ, अरे तपाईँलाई संसारमा कुन चाहिँ कुरो मनपर्छ भन्दा, क्रुस चाहिँ मेरो जीवन हो, मलाई खानु नहोस्, पिउनु नहोस्, लुगाफाटो राम्रो नहोस्, सुविधा नहोस्, कसैले मलाई सम्मान पनि दिनु पर्दैन, कुनै यस मान इज्जतको पछाडि पनि छुइनँ. मैले क्रुस बोक्न पाएँ भने म त्योभन्दा भाग्यशाली के होइन, मेरो क्रुस चाहिँ कसैले नखोजिदियोस्, क्रुस जीवन हो भने कति सुन्दर. आज विश्वासीले क्रुसलाई कहाँ हराएर, मण्डलीमा क्रुसको त शिक्षै हुँदैन. अब अर्को कुरा, हिब्रूको किताब 2:14 अनुसार प्रभु यीशु मसीहले संसारमा रोटी दिनुभयो हजार हजारजनालाई, दामी वचन प्रचार गर्नुभयो, बिरामीलाई निको पार्नुभयो, मरेकोलाई बौरी उठाउनु भयो, सबै कुरा गर्नुभयो. शैतानले, शैतान हारेकै छैन, शैतान कसै बिमारी जाति गर्दा पनि हार्दैन, रोटी खुवाउँदा पनि हार्दैन, असह्य कर्म गर्दा पनि हार्दैन, मरेकोलाई बौरी उठाउँदा पनि शैतान हारेन. त कसरी हार्नु हार्यो शैतान भन्दा, यीशु मसीहले शैतानलाई कसरी हराउनु भयो, हिब्रूको किताब 2:14 त्यसले गर्दा फास्टिङ प्रेयरमा जानुहोस्, शैतान तपाईँसँग हार्दैन. किनभने फास्टिङ प्रेयरमा हामीले के कुरा मागेको हुन्छौँ, त्यसको त्यसको कतिवटा शक्ति, त्यसको प्रकोप, त्यसको दाउपेचलाई हामी हराउन सक्छौँ, तर शैतानलाई नि ऊ हार्न सक्दैन. प्रार्थनाद्वारा पनि हार्दैन, वचनद्वारा पनि हार्दैन, ऊ अलिक पर्छ, पछि हटेर जान्छ. जस्तो लुकाको किताब 2 अध्यायमा आउँदा, 4 अध्यायमा आउँदा प्रभु यीशु मसीहलाई परीक्षा गर्यो, प्रभु यीशु मसीहले जित्नु भयो, तर सम्पूर्ण रीतिले ऊ हारेन. कसरी हार्छ भन्दाखेरि चाहिँ, शैतानकोमा मृत्युको शक्ति हुन्छ, आत्मिक मृत्यु ल्याउन सक्ने शक्ति हुन्छ. त हिब्रूको किताब 2:14 भन्छ, यसकारण छोराछोरीहरू हो, छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको समर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गराउनु, मरिदिनु भयो, चुपचाप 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 मरिदिनु भयो.
त्यसले घृणा गरेको गरेकै गर्छ, अधर्म अपराध खन्याएको खन्याएकै गर्छ, हो एरियाको एरियाकै उसले सम्झ्यो मैले जित्दैछु जित्दैछु भनेर। तर प्रभु चुपचाप चुपचाप खराबीको सट्टामा भलाइ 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 गर्दै अलिकति पनि नरिसाइ, अलिकति पनि कुरा नगरी, अलिकति पनि नबिच्की, चुपचाप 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 लागेर प्रभु प्रभुको अस्तित्व मेटिएको जस्तो भयो। त्यसो हुँदा उसले सम्झ्यो जितेँ भनेर। तर प्रभु यीशुमसीहमा एउटै पाप नभएको कारणले त परमेश्वरले जुरुप्पे बौराएर उठाउँदाखेरि चाहिँ छम्मै भयो, ल म हारिन्छु भनेर। त्यसले गर्दा एउटा विश्वासीले कुनै कुराले पनि शैतानलाई हराउन सक्दैन। जब जब पाप परीक्षाको कुरा आउँछन्, गर्दिनँ प्रभु यो म गर्दै गर्दिनँ गर्दै गर्दिनँ, मुख लाग्दै लाग्दिनँ, गन्दम गर्दै गर्दिनँ, कम्प्लेन गर्दै गर्दिनँ, बरु मर्नु परोस् म गर्दै गर्दिनँ भनेर तपाईँ त्यो परीक्षा त्यो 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 पास आउँदा पाप गर्नुभन्दा बरु मर्ने एटिच्युड नियत देखाउनु भयो भने त्यति बेला शैतान हार्छ। अरे यसको म त गनगनको लागि हात मिलाउँ भन्छु मान्दैन, रिस गरौँ न अलिकति भन्छु त्यो पनि मान्दैन, खाउन त्यो भन्छु त्यो पनि मान्दैन, हेरौँ न त्यहाँ भन्छु त्यो पनि मान्दैन। कसले मान्दैन? मरेको मान्छेले मात्रै मान्दैन। अनि मरेको मान्छेलाई शैतानले चलाउन सक्दैन यो कुरा। त के रहेछ, मृत्यु मृत्युको शक्ति भएकोलाई चाहिँ मरेर मात्रै जित्न सकिन्छ, यो कुरा याद गर्नुहोस्। बोलेर डिस्कस परेर राइटमा फाइट परेर फ्याच्चै जवाब दिएर यस्तो कुरा कहीँ पनि हुँदैन। हो अब अर्को कुरा गलाती 5:24, गलाती 5:24 हामी पाउँछौँ, यहाँनिर पाउँछौँ हामी अभिलाषा भन्छ नि अभिलाषा, अभिलाषालाई पनि के गर्नु अरे, जो ख्रिस्टका हुन् उनीहरूले शरीरलाई बास्ना र लालसाहरूसँग क्रुसमा टाँगेका छन् भन्दैछ। त बास्ना परीक्षा पास आउँछ, अभिलाषा उठेर आउँदाखेरि होइन म त क्रुसमा टाँगिएको होला, क्रुसलाई क्रुसलाई चाहिँ त्यसले गर्दा प्रभु यीशु मसीहले हाम्रो अहिले हामीले सङ्गति गरेको मण्डलीमा तपाईँले 99% शिक्षकहरूले के भनेको सुन्नुहुन्छ भने बाइबल डेली पढ्नु, क्वाइट टाइम बिताउनु भनेको हुन्छ, त्यस्तो कुरालाई ज्यादा फोकस दिएको हुन्छ। अनि आज सबैले बाइबल पढ्यो, हात उठाउनुहोस् न कसले बाइबल पढ्यो, त्यसो भए बाइबल चाहिँ पढ्नै पर्ने रहेछ अनि यो चाहिँ क्वाइट टाइम बिताउनै पर्ने रहेछ भनेपछि चाहिँ बाइबल पढ्नेपट्टि ज्यादा प्रमुख त भयो भने शैतान बहुत बाटो छ। तर बाइबलमा कहीँ पनि सधैँ बाइबल पढ्नु भनेर लेखेको छैन, तर सधैँ मेडिटेट गर भजनको किताबको, मेडिटेट भनेको चाहिँ एउटा पद पल्टाएर म 6 महिना पनि मेडिटेट गर्न सक्छु, त्यहाँबाट उता म पढ्दै नपढ्न पनि सक्छु, म एउटै अध्यायमा 2 वर्षमा पनि झुन्डिन सक्छु। जस्तो अहिले हामीले भजनको किताब 105, 6, 7 अध्यायमा अलिकति केही कुरा मनन गर्दैछौँ, हामी सक्नै पर्छ यति दिनभित्रमा, ठेका पनि छैन यहाँनिर, हो कहीँ पनि बाइबलमा 1 वर्षभित्र बाइबल पढिसक्नु भनेर पनि लेखेको पनि छैन। त मेडिटेसन भनेको कुरा दिन रात उहाँको व्यवस्थामा ध्यान दिनु, मेडिटेट गर्नु भनेको चाहिँ एउटै पदमा 6 महिना बिताउन पनि सकिन्छ, हो तर के चाहिँ दिनहुँ गर्नु भनेको छ, दिनहुँ चाहिँ के गर्नु भनेको छ, मलाई पछ्याउन चाहन्छस् भने दिनहुँ क्रुस उठाएर हिँड भनेको छ कि छैन भन्ने यो कुरा कसैले पनि सिकाउँदैन। त्यो शैतानबाट छ मैले भने, अनि शैतानलाई शैतानलाई बाइबल पढ न, बाइबलको नलेज पुरा हुनुपर्छ भन्छ, उसलाई पनि बाइबलको नलेज पुरा छ, तर बाइबलको नलेज पुरा हुँदै म ऊ पवित्र पनि छैन, उसलाई स्वर्ग जान इच्छा पनि छैन, ऊ यीशु मसीह जस्तो पनि हुँदैन। बाइबलको ज्ञान शैतानकोमा ज्यादा छ, तर ज्ञान ज्यादा छ भन्दैमा प्रभु जस्तो भयो भएन। त्यसले गर्दा बाइबलको ज्ञानले मान्छेलाई के गर्छ, घमण्डी बनाउन सक्छ, तर जो क्रुस बोकेर दिनहुँ हिँड्छ अघि मैले भनेको कुरालाई मनन गर्छ त्यो मान्छेले प्रभुलाई पछ्याइरहेको हुन्छ, हो यो कुरा हो। अब हामीले क्रुसबाट आउने फेसिलिटीहरू अथवा सहुलियतहरूलाई धेर थोरै हेऱ्यौँ, अब एउटा कुरा पढौँ। यो मण्डलिक जीवन भन्छ, यो जुन चाहिँ क्रुसलाई बिचमा राख्नुपर्ने चाहिँ उसको चरित्र अर्कै, उसको विचार अर्कै, उसको बोली वचन अर्कै, मैले क्रुस बोकेर सही दिँदा मात्रै उसको रुख व्यवहारलाई म चुप लागेर खप्न सक्छु, उसको भनाइ अर्कै, तर म क्रुसद्वारा उसलाई पर्खेर बस्दा मात्रै उसलाई म जित्न सक्छु। क्रुस त्यस्तो चिज हो, मैले उसले मलाई बिझायो तर मैले क्रुसमा बिचमा राखेर माफी दिएँ, कहिले कोट्याइन, तब मात्रै उसले उसलाई मैले एकतामा ल्याउन सक्छु, नभए अर्को केही दबाई नै छैन। अब अर्को कुरा यहाँनिर अघि मैले पनि भने,
प्रस्थानको किताब 32 अध्यायमा आउनुहोस् त। अब म समय पनि हेर्दैछु, यो समय हुन लागेछ। प्रस्थानको किताब 32 अध्यायमा 32 अध्यायको 32 पद पढ्दाखेरि अघि मैले भनेको कुरा लेखेको छु। तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस्, तर हुँदैन भने म बिन्ती गर्छु, बरु तपाईँले लेख्नु भएको आफ्नो पुस्तकबाट मेरो नाम मेटिदिनुहोस् भने मोसाले त्यति साह्रो मर्यादित गरे। एफिसीको पत्री 5 अध्यायको 2 पदमा प्रभु यीशु मसीहले मण्डलीलाई प्रेम गर्नुभयो, शर्त नराखिकन दिनुभयो, त्यसले गर्दा हामीलाई उहाँप्रति एकोरिन मनपर्छ, उहाँप्रति जान मनपर्छ, उहाँको जस्तो प्रेम बसेको छैन यो कुरा। अनि अस्ति पनि मैले बताएँ, कुनै पनि मान्छेले मण्डलीलाई मण्डलीमा सानो ठुलो केही पनि काम गर्छु भन्छ भने, कार्पेट बस्याउँछु भने पनि ठिकै छ, ग्लास धुन्छु भने पनि ठिकै छ, कुनै मान्छेलाई केही सहायता गर्छु भने पनि ठिकै छ, तर याद गर्नुहोस् हस्पिटल भिजिट गर्छु भने पनि ठिकै छ, तर प्रभु यीशु मसीहको नाउँमा गरेको छैन र प्रभु यीशु मसीह हृदयले गरेको छैन भने के हुन्छ भन्दा, ऊ बिमार हुँदा कोही भिजिटिङ आएन भने त्यो मान्छेले ढुङ्गा हिर्काउन थालिहाल्छ। अनि कुनै पनि काम गर्यो तर उसलाई क्रेडिट भन्छ नि, श्रेय दिएन भने, खै यस्तो गरेको मेरो त मलाई त कसैले केही भनेन, अब किन उसले यो प्रभु यीशु मसीहको हृदयले गरेको होइन। दोस्रो कुरिन्थी किताब, यो चाहिँ जहिले दाग लगाएर राख्नुहोस् आफ्नो बाइबलमा, दोस्रो कुरिन्थीको किताब 12 अध्यायको 15 पद चाहिँ पढ्नुपर्छ। अनि म तिमीहरूको आत्माको निम्ति ज्यादै खुसीसित खर्च गर्नेछु र खर्चिनेछु पनि, चाहे मैले तिमीहरूलाई प्रशस्त प्रेम गरेर पनि मैले थोरै प्रेम किन नपाऊँ। यो चाहिँ एकतर्फी मरिमेट्ने कुरा हो, हराउने कुरा हो, विलिन हुने कुरा हो, खप्ने कुरा हो, सहने कुरा हो, माफी दिने कुरा हो। अब म भाइहरूलाई सानो एउटा कुरा सोध्नु पर्यो, त्यसैले मेरो घडीमा चाहिँ 9:30 भयो, कति मिनट मैले समय पाउँछु मलाई भनिदिनु भयो भने सत्य भनिदिनु पऱ्यो। त्यसो गर्दा मैले ख्रिस्टको सिद्धान्त के छ त बाइबलमा एउटा कुरा बताउन चाहन्छु। हुन्छ, 10 मिनट अझै। ल 10 मिनट यसो गरौँ न, 10 मिनट फटाफट म मुखले भन्छु, तपाईँहरू जस्तै पाउनुहुन्छ पढिदिनुहोस्। क्रिस्चियन भइसकेर देहमा आइसकेपछि ख्रिस्टको सिद्धान्त छ, यो सिद्धान्तलाई चाहिँ कतिजनाले नेपालीमा लेखेर राख्दा पनि हुन्छ, अङ्ग्रेजीमा लेखेर राख्दा पनि हुन्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा वान अनदर अफ क्राइस्ट भने, एका दुस्रा प्रति व्यवहार भने। अब यो बाइबलमा कति राम्रो लेखेको छ म मुखले मात्रै भन्छु, अथवा म फटाफट पढ्ने कोसिस गर्छु। तपाईँलाई म आग्रह गर्छु, रोमी 15 अध्यायको 7 पद, यसलाई चाहिँ एका दुस्रा प्रति हाम्रो व्यवहार भन्छ। यसलाई चाहिँ तपाईँले लेखेर राख्नुहुन्छ रोमी 15 को 7, यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, जसरी ख्रिस्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नुभयो। वान अनदर अफ क्राइस्ट, ग्रहण गर्दा 7 राख्नु। रोमी 12 अध्याय, रोमी 12 अध्यायको 10 पद, भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नुमा एउटाले अर्कोलाई पुछिन, दुईटा भइगयो। रोमीको किताब 12 अध्यायको 16 पद, एक अर्कासँग एउटै मनका हौ, अलगा कुराहरूमा मन नलगाऊ, तर नम्रहरूतर्फ झुक, आफ्नो दृष्टिमा बुद्धिमान नहौ, तिनटा भइगयो। रोमी 14 अध्यायको 3 पद, रोमी 14 अध्यायको 3 पद, जसले खाँदछ त्यसले नखानेलाई तुच्छ नठानोस्, जसले खाँदैन त्यसले खानेलाई न्याय नगरोस्, ग्रहण गर्नुभएको छ हो, एकादोस्रोलाई न्याय नगर भन्ने कुरा यहाँनिर बताइएको छ। एका वान अनदर, यो कुरा चाहिँ नबिर्सिनुहोस्। एफएसी 4 अध्यायको 2 पद, एफएसी 4 अध्यायको 2 पद, अब 10 मिनट पनि लाग्दैन सकिहाले। एफएसी 4 अध्यायको 2 पद, सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सह हो, एफएसी 4 अध्यायको 2 पद। गलती 5 अध्यायको 13 पद, गलती 5 अध्यायको 13 पद लेखेको रहेछ, किनभने भाइहरू स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ, तर यति होस् यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एक अर्काको सेवा गर, एफएसीको पत्री 5 अध्यायको 13 पद। गलातीको किताब 5 अध्याय, यसकै गलातीको किताब 5 अध्यायको 26 पद,
छब्बिस पद, एक अर्कासित जोरी खोज्दै एक अर्काप्रति द्वेष राख्दै हामी खोक्रो प्रशंसाको अभिलाषी नबनाऊ। याकुब पाँच अध्यायको सोह्र पद, एकादोस्राप्रति आफ्नो भूलहरू मानिल्यो त्यसो गर्दा जाति हुन्छौ। गलाती छ अध्यायको दुई पद, तिमीहरूले एक अर्काका भार उठाइदेऊ यसरी ख्रिस्टको व्यवस्था पुरा गर। वान अनदर हेर्दै जानुहोस् है, पहिला थिसनीको किताब चार अध्यायको अठार पद पल्टाइ बस्दैन। प्रभु यीशु मसीहले एक दिन हामीलाई भेला गर्नुहुन्छ, निराश हुनु हुँदैन भनेर बौरी उठाइ हुन्छ, यसरी हामी भेट हुन्छौँ भनेर एक अर्कालाई सान्त्वना देऊ भन्छ। एफएसी पाँच अध्यायको एक्काइस पद, एफएसी पाँच अध्यायको एक्काइस पद लेखिएको छ, परमेश्वरको डरमा एकाअर्काको अधीनतामा आफूलाई सुम्प है, एकादोस्राको अधीनतामा कति ठुलो कुरा छ। फिलिपी दुईको तिन पद, फिलिपी दुईको तिन पद, यो चाहिँ भित्तामा लेखेर राख्नुपर्छ, राम्रो प्रकारले फ्रेम बनाएर। फिलिपीको किताब दुई अध्यायको तिन पद लेखेको रहेछ, तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदियो। सबैजना एउटै मनको हुनुपर्ने छ, एकादोस्रामा एउटै मनको कुरा। फिलिपी दुईको चार पद पनि पढौँ, हरेकले आफ्नै कुराहरूमा मात्र होइन तर हरेकले अरूका कुराहरूमा पनि ध्यान दियोस्। अब रह्यो एउटै मात्रै, दोस्रो थेसलोनी किताब पाँच अध्यायको एघार पद, दोस्रो थेसलोनी किताब पाँच अध्यायको एघार पद, पहिलो थेसलोनी किताब माफ गर्नुहोस् पाँच अध्यायको एघार पद, यस कारण एक अर्कालाई सान्त्वना देऊ, एउटाले अर्कोको उन्नति गर जो तिमीले गर्दैछौ पनि। एकादोस्राको निम्ति मर्नको निम्ति मात्रै हामीलाई प्रभुले बोलाउनु भएको, त्यसो गर्दा मात्रै भलाइ देखिन्छ। शरीरमा लाइकोसाइट्स भन्ने एउटा ब्लडको सेल्स हुन्छ अथवा ब्लड ग्रुप हुन्छ लाइकोसाइट्स भन्ने, जहाँ चोट पर्छ रगत बग्दाखेरि विज्ञानले भन्छ लाखौँ करोडौँ लाइकोसाइट्स ल्याएर त्यहाँनिर ज्यान दिन्छन्। त्यसो गर्दा छिटो छिटो त्यो जग्गामा के हुन्छ ब्लड क्लट बन्छ। त्यो त्यसले गर्दा प्रभुले त्यस्तो शरीरमा हामीलाई बोलाउन चाहे, प्रभुले गरेका हुन् हामीहरूको मध्यमा, क्रुस शैले पनि होस् सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल-शाद्दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।